प्रिभियस फर्स्ट इयरको ग्रामर अन्तर्गत सब्जेक्ट भर्ब एग्रिमेन्ट हेर्न गइरहेको छौँ। सब्जेक्ट भर्ब एग्रिमेन्टबाट प्रत्येक साल 5 मार्क्सको क्वेसन परिरहेछ। जस्तै हेर्नुहोस् 2079मा कम्प्लिट द फ्लोइङ सेन्टेन्स युजिङ सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको छ। 5वटा क्वेसन छ र यसरी 5 मार्क्सको परेको छ। र सबैभन्दा सुरुमा के छ, म यो तपाईँहरूलाई यो सल्भ गरिदिन्छु, त्यसपछि म रुल्स अन्तर्गत देखाउँछु। अब यहाँनिर द सिजर्स ड्यास ब्लन्ट भनेको छ। यहाँनिर द सिजर्स आर ब्लन्ट हुन्छ, किनभने सिजर्स भनेको प्लुरल नाउन हो। अनि सेकेन्डमा के भनेको छ, 2/3 अफ द स्टुडेन्ट। यहाँ के हुन्छ, 2/3 अफ द स्टुडेन्ट्स। स्टुडेन्ट्स भनेपछि के हो भन्दाखेरि प्लुरल हो। प्लुरलले जहिले पनि के लिन्छ भन्दाखेरि प्लुरल भर्ब लिन्छ, भनेको के हो, रिकग्नाइज हुन्छ 2/3 अफ द स्टुडेन्ट्स। अनि अब 50,000 पेसोज, 50,000 पेसोजमा के भनेको छ भन्दाखेरि ड्यास अ लार्ज एमाउन्ट फर आर्मोडा गोन्जालेज भनेको छ। अब यहाँ जहिले पनि 500 रुपिज, 600 रुपिज यसरी पैसाको कुरा गरौँ भने त्यसमा भनेको इज र वाज लाग्ने गर्दछ। अब सिङ्गुलर लाग्ने गर्दछ, इज वाज। अब यहाँ इज छैन, त्यही भएर 50,000 पेसोज वाज लार्ज एमाउन्ट फर आर्मोन्डा गोन्जालेज। अब यहाँ हेर्नु, द प्राइम मिनिस्टर एन्ड द चान्सलर अफ त्रिभुवन युनिभर्सिटी। अब यहाँ इज हुन्छ कि आर हुन्छ, धेरैलाई के लाग्न सक्छ, आर लाग्छ जस्तो लाग्छ होला, होइन, तर यसमा के लाग्छ, इज लाग्छ। किनभने यहाँनिर द प्राइम मिनिस्टर एन्ड चान्सलर भनेको छ, यो भनेको एउटै व्यक्ति जनाएको छ। यदि द प्राइम मिनिस्टर एन्ड द चान्सलर भनेको भए चाहिँ त्यसले छुट्टा छुट्टै व्यक्ति जनाउँछ, होइन। यो चान्सलरको यहाँ बिचमा द भएको भए होइन, तर यहाँनिर चान्सलरको बिचमा द छैन, त्यही भएर यसले एउटै व्यक्ति जनायो। जस्तै द फुटबल प्लेयर एन्ड द क्रिकेटर भनेको भए त्यसले एउटै व्यक्ति जनाउँछ, त्यसमा पनि के लाग्थ्यो भन्दाखेरि इज लाग्थ्यो। द नोभेलिस्ट एन्ड पोएट, यानि कि उपन्यासकार र कविता लेखक, कवि, द नोभेलिस्ट एन्ड पोएट भनेको भए पनि इज लाग्थ्यो, तर द नोभेलिस्ट एन्ड द पोएट भन्नु भने चाहिँ के लाग्छ भन्दाखेरि आर लाग्छ। त्यही भएर यो चान्सलरको बिचमा द भएको भए चाहिँ यसले दुईवटा व्यक्ति जनाउँथ्यो क्या। तर अब द प्राइम मिनिस्टर एन्ड चान्सलर भनेपछि के लाग्यो भन्दाखेरि हाम्रो यहाँनिर इज लाग्यो, एउटै व्यक्ति जनायो। हुन त अब नेपालमा हेर्ने हो भने चान्सलर भिसी र के अरे चान्सलर भनेकै प्राइम मिनिस्टर हुने चलन छ, भिसी भाइस च्यान्सलर यो कुलपति र उपकुलपति हो, त्यतातिर नजाम, होइन। तर मेन कुरा चाहिँ के बुझ्नु, द प्राइम मिनिस्टर एन्ड द चान्सलर भएको भए आर हुन्थ्यो, होइन। तर यहाँनिर द प्राइम मिनिस्टर एन्ड द चान्सलर मात्रै दिएको छ। द नोभेलिस्ट एन्ड पोएट भनेको भए इज लाग्छ, तर द नोभेलिस्ट एन्ड द पोएट भन्नु भने चाहिँ हाम्रो के लाग्छ, आर लाग्छ। अनि यहाँनिर द ड्याटम अन द टेबल, द ड्याटम अन द टेबल इज भेरी सिग्निफिकेन्ट। यसरी सब्जेक्ट भर्ब एग्रिमेन्टको प्रत्येक वर्ष आउँछ। अब यो 2078मा थियो, होइन। अब यहाँ हेर्नु, 2079 थियो, अब यो 2078मा पनि छ। नट ओन्ली द स्टुडेन्ट बट अल्सो द इन्स्ट्रक्सन ड्यास बिन कल टु द प्रिन्सिपल अफिस। अब यो भनेको प्लुरललाई जनायो कि जनाएन, सिङ्गुलरलाई जनाएको भए पो हामी यास प्रयोग गर्दैछौँ त। यहाँनिर के भनौँ भन्दाखेरि दुई या दुईभन्दा बढी व्यक्ति प्रयोग गरेको छ, त्यही भएर ह्याभ प्रयोग गरियो। त्यसै गरी अर्को हेर्नुहोस्, नो न्युज। अब नो न्युज यहाँ के लाग्छ भन्दाखेरि इज लाग्छ। यहाँ हेर्नु है, कि त्यस्ता हुन्छन् नाउन्सहरू, जस्तै म्याथमेटिक्स पछाडि यस लाग्यो, फिजिक्स पछाडि यस लाग्यो, लिङ्ग्विस्टिक्स यस लाग्यो, स्ट्याटिस्टिक्स यस लाग्यो, इकोनोमिक्स लास्टमा यस लाग्यो, इथिक्स यस लाग्यो, कति छन् कति, मिजल्स, जिम्नास्टिक, न्युज। यिनीहरूले के लाग्छ भन्दाखेरि जहिले पनि सिङ्गुलर हुन्छ, यिनीहरू हेर्दाखेरि चाहिँ प्लुरल हुन्छ होइन फर्ममा। अब न्युज भनेको छ, पोलिटिक्स भनेको छ, तर यिनीहरूको मिनिङ चाहिँ के हो, यिनीहरू चाहिँ सिङ्गुलर हुन्छ मिनिङमा, त्यही भएर यिनीहरूले सिङ्गुलर भर्ब लिन्छ। त्यही भएर नो न्युज इज गुड न्युज। अब तपाईँले जहिले पनि सुन्नुहुन्छ होइन, पोलिटिक्स इज डर्टी गेम, पोलिटिक्स इज डर्टी गेम, म्याथमेटिक्स इज भेरी हार्ड। कसैले म्याथमेटिक्स आर भन्छ, कसैले पोलिटिक्स आर डर्टी गेम भन्छ। त्यही भएर यो न्युज पोलिटिक्सहरू आयो भने चाहिँ हाम्रो के लाग्छ भन्दाखेरि सिङ्गुलर भर्ब लाग्छ। तर जस्तै अघि माथि सिजर्स आउँदाखेरि के लागेको थियो, सिजर्स आउँदाखेरि आर लाग्यो नि त। जस्तै अब सिजर्स, सर्ट्स, पेन्ट, जिन्स, ट्राउजर, बाइनोकुलर्सहरू छ नि, यिनीहरूले चाहिँ प्लुरल भर्ब लिन्छ। यिनीहरूको चाहिँ दुईवटा हुन्छ क्या, जस्तै सिजरको दुईवटा हुन्छ कि हुँदैन, काट्ने ब्लेड। अनि सर्टको पनि दुईतिर बाउला हुन्छ, पेन्टको पनि दुई खुट्टा हुन्छ, जिन्सको पनि दुई खुट्टा हुन्छ, ट्राउजरको पनि दुई खुट्टा हुन्छ, बाइनोकुलर भनेको दूरबीन हो, त्यसको पनि दुई आँखा हुन्छ नि। त्यही भएर यिनीहरूमा चाहिँ द सिजर्स आर लागेको क्या, यिनीहरू प्लुरल हुन्। टङ्स भन्ने पनि हुन्छ त्यहाँनिर। अब तपाईँले न्युज र सिजर्सको काण्ड बुझिहाल्नुभयो। अनि त्यसपछि सी नम्बरमा के छ भन्दाखेरि 10 पाउन्ड्स
अब 10 पाउन्ड्स भनेको भए के हुन्थ्यो भन्दाखेरि अब यहाँ इज दिएको भए इज लाग्थ्यो सिङ्गुलर भब। अब सिङ्गुलर भब भनेको के हो, इज र भब 5, त्यही भएर अब इज छैन, त्यही भएर हामीले के हेरौँ भन्दाखेरि सिम्स। अब सिङ्गुलर भब भनेको हाम्रो इज अनि वाज ह्याज अनि भब 5 हो भने प्लुरल भब भनेको हाम्रो आर अनि त्यसपछि ह्याभ भब 1 त हो नि। अनि द पुवर, अब द पुवर के हुन्छ, द पुवर आर अनेस्ट हुन्छ। अनि त्यसपछि द मेमोरेन्डा, मेमोरेन्डा भनेको मेमोरेन्डम हो, यो मेमोको प्लुरल होला मेमोरेन्डा भनेको। मेमोरेन्डम जस्तै हो, त्यही भएर मेमो भनेको भए इज हुन्थ्यो होइन। अब त्यही भएर यहाँ आर लाग्ने हो, तर आर छैन, त्यही भएर आरको पास्ट वेयर। यसरी यो सोल्युसन भयो। अब रुल पढ्ने भए चाहिँ यहाँ हेर्नुहोस्, रुलमा के भनेको छ। जस्तै फर्स्ट रुलमा हामीलाई वेन दिएर आर अल्टरनेटिभ टु सिङ्गुलर सब्जेक्ट, अब अरले जोडो भने जहिले पनि द सब्जेक्ट विल टेक सिङ्गुलर भब, हिम अर टेनर सिङ्गुलर भब भनेपछि भब 5 अरले जोडो भने। अनि त्यसपछि यहाँ हेर्नु वान प्लस प्लुरल सब्जेक्ट, वान अफ प्लस प्लुरल सब्जेक्ट, वान अफ प्लस के लाग्यो, यो प्लुरल गर्ल्स हो नि त। अनि वान अफ टिचर्स, यो प्लुरल हो, यो लाग्यो भने के लाग्छ अरे पछाडि सिङ्गुलर भब लिन्छ अरे। वान अफ प्लस प्लुरल लाग्यो भने के हुन्छ, सिङ्गुलर भब। किन भन्दाखेरि वान अफ प्लस प्लुरल ए सब्जेक्ट इज सिङ्गुलर, त्यही भएर यहाँ हेर्नु वान अफ भइहाल्यो, यो गर्ल्स भनेको प्लुरल। अब सिङ्गुलर भब 5 कम्स। अनि टिचर्स वान अफ प्लस प्लुरल हो, त्यही भएर के लाग्यो, इज लाग्यो। अब यहाँ हेर्नु यो आइदर अर नाइदर नर छ नि, यस्तो छ भने जहिले पनि अर भन्दा पछाडिकोले लाग्छ क्या। आइदर अर र नाइदर अर हो यस्तो आयो भने, जस्तै हेर्नु आइदर हि अर आई एम, यहाँ आइदर हि अर आई दिन्थ्यो अनि यहाँ ड्यास दिन्थ्यो, के लाग्थ्यो, आई पछि एम लाग्थ्यो कि आर लाग्थ्यो कि इज लाग्थ्यो नि। अब के बुझ्नु, अर भन्दा पछाडिकोलाई हेर्ने, यहाँ नियरेस्ट सब्जेक्ट हेर्नु भनेको छ नि त, त्यही भएर हामीले के हेर्ने, अर भन्दा पछाडिको हेर्ने। अनि त्यसपछि अरू के छ, नाइदर यु नर सी, अब इज कोअपरेटिभ, हामीले नर भन्दा पछाडिको हेर्नु पर्यो। नाइदर आई नर माई सिस्टर ह्याभ्स, किनभने अब यो पछाडिको हेरौँ न, नर भन्दा पछाडि के छ, सिस्टर छ नि त। सिस्टर भनेको प्लुरल हो, प्लुरलले के लिन्छ, प्लुरल भब लिन्छ। ह्याभ के हो भन्दाखेरि हाम्रो प्लुरल भब हो। अब इज र एभ्री जोडो भने सिङ्गुलर भब युज हुन्छ अरे। जस्तै इज गर्ल एन्ड बोय, विथ इच एन्ड एभ्री वी युज सिङ्गुलर इज प्रेजेन्ट। एभ्रीबडी ह्याज कार्य इज, एभ्री each of the students is honest. When two or subject joined with n denote one thing, अब ब्रेड र बटर एउटै कुरा जनायो, त्यही भएर इज। स्लो एन्ड स्टडी विन्स, यो सिङ्गुलर भब नि त भफाए भनेको। हर्स एन्ड क्यारिज भनेको यो क्यारिज भनेको घोडाको त्यो बस्ने हुन्छ नि टाप जस्तो हो, त्यो ब्रेड एन्ड बटर यिनीहरूले एउटै कुरा जनायो, एन्डले जोडे तापनि, त्यही भएर यिनीहरूमा इज लाग्यो। तर जस्तै रोनाल्डो एन्ड मेस्सी आर राइभल्स हुन्थ्यो नि त, आर रोनाल्डो फेन्स एन्ड मेस्सी फेन्स आर टक्सिक हुन्थ्यो नि त, त्यहाँ आर हुन्थ्यो, त्यहाँ एन्डले, किनभने ती दुईवटा एन्डले जोडे पनि फरक फरक कुरा हुन्, तर यहाँनिर यो दुईवटा एन्डले जोडे पनि एउटै जस्तो कुरा हो, त्यही भएर सिङ्गुलर लागेको। अब यहाँ हेर्नु है, अघि भर्खर मैले भनेको थिएँ द प्रिन्सिपल एज वेल एज हिज फ्यामिली ह्याज कम, अघि चाहिँ मैले द प्रिन्सिपल एन्ड द फ्यामिली जस्तो कुरा गरेको थिएँ, त्यो रहेन रहेछ यहाँनिर। विथ, एलङ विथ, एज वेल एज, टुगेदर विथ, एडिसन टुसँग जोड्यो भने सिङ्गुलर भयो अरे। जस्तै द प्रिन्सिपल र उसको फ्यामिली भनौँ भने त हामीले ह्याभ प्रयोग गर्थ्यौँ नि त, तिनीहरू त प्लुरल हुन् नि त, तर यहाँ केले जोडो, एज वेल एजले जोडो, त्यही भएर त्यो के हाल्यो, सिङ्गुलर भब हाल्यो। जस्तै द किङ र मिनिस्टर भनेको चाहिँ त प्लुरल हुन् नि, धेरैजना हुन् कि होइन नि, यिनीहरू धेरैजना हुन्, तर यहाँ केले जोडो भन्दाखेरि एलङ विथले जोडो, त्यही भएर के भयो, यो सिङ्गुलर भयो। सिङ्गुलरमा जहिले पनि डज लाग्छ, प्लुरलमा डु लाग्छ, यो कुरा जानिरहनु। द क्याप्टेन विथ हिज सोल्जर, यी त धेरै हुन्, तर यहाँ केले जोडो, विथ जोडो, त्यही भएर यो के भयो, सिङ्गुलर भयो। अनि यति कुरा जान्नु। यहाँ अर्को पनि भनेको छ, द कमिटी हेज डिसाइडेड, विथ कलेक्टिभ नाउन ए सब्जेक्ट वी युज सिङ्गुलर भब, यो मेन होइन। अब यहाँ अरू कुरा पनि छ, सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भब लिन्छ, प्लुरल सब्जेक्टले प्लुरल भब लिन्छ। अब सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भबमा भब 5 भब 1, अनि यो कुरा त जानिहाल्नुहुन्छ। आफ्टर देयर एन्ड हियर भनेको छ होइन। अनि त्यसो यहाँ 2 नम्बर हेर्नु, वान, सम वान, एभ्री वान,
सिङ्गुलर अघि पनि भएको थियो इज एन्ड एभ्रीले के लिन्छ भनेर भनेको थिएँ यहाँनिर मैले सिङ्गुलर लिन्छ भनेको थियो कि थिएन इच एन्ड एभ्रीले सिङ्गुलर लिन्छ त्यही कुरा मैले यहाँ तल पनि खोजेर देखाइदिएको छु एभ्री एनी नो बडी यिनीहरूले के लिन्छ सिङ्गुलर लिन्छ। अब यहाँ हेर्नु बोथ सोम अफ मोस्ट अफ यस्तो आयो भने पनि के यिनीहरू प्लुरल हुन्। अब बोथ अफ द बोइज आर एब्सेन्ट मेनी अफ देम ह्याभ पास्ट अल अफ देम। अब यहाँ हेर्नु यो ह्याभ भनेको प्लुरल भयो यहाँ पनि ह्याभ भनेको प्लुरल हो यहाँ चाहिँ आर भनेको प्लुरल हो। अब यहाँ अर्को के आयो भन्दाखेरि नाइदर नर आइदर अर आयो नि यस्तो आयो भने मैले पछाडिको सब्जेक्ट हेर्नुपर्ने भने त अब मार्क आयो त्यही भएर इज आइदर जुपिटर अर मार्क। यसो हेर्दा त दुईवटा व्यक्ति हो आर लाग्छ जस्तो लाग्छ तर पछाडिकोले हेर्ने नाइदर द स्टुडेन्ट नर द टिचर। अब अगाडिको हेर्नुभयो भने स्टुडेन्ट्सले के लिने हो ह्याभ लिने हो तर नर पछाडि जहिले पनि हेर्नुपर्छ हामीले यो नरले जोडो अरले जोडो भने नियरेस्ट सब्जेक्टले लिन्छ क्या त्यही भएर टिचर सिङ्गुलर हो त्यही भएर यसले के लियो ह्याज लियो। वेदर द टिचर अर स्टुडेन्ट्स अब स्टुडेन्ट्स भनेपछि हाम्रो के हो प्लुरल त्यही भएर ह्याभ लियो। यहाँ टिचर पछाडि भएको ह्याज भएको माथि केस छ यो दुईवटा केस मजाले हेर्नु आइदर अर नाइदर अर बुझिहाल्नु पर्यो। अनि त्यसपछि नट ओन्ली द प्रिन्सिपल बट अल्सो द इन्स्ट्रक्सन ह्याज बिन कल टु द प्रिन्सिपल अफिस। हेर्नु नै आइदर यु अर आई अब आईले के लियो एम लियो पछाडिको हेर्नु आइदर आई अर यु आर। अब यही सोध्छ क्या मेन भनेको यस्तैबाट सोध्छ। अनि इन केस अफ होल पार्ट्स द लेग्स अफ द टेबल आर ब्रोकन अरे द लिडर अफ द स्टुडेन्ट इज एब्सेन्ट। यो अलिकति भाष छ यस्तोबाट आउँदैन। अब सिम्पल पढ्नु नि। अब अघि मैले यसको कुरा गरेको थिएँ यो सिजर्सहरू अनि त्यसपछि पेन्ट्सहरू स्पेक्टेकल्सहरू ब्रासहरू ट्राउजरहरू पेन्ट सर्ट्स दुईवटा हुन्छ नि त्यो ब्राको एकतिर राइट हुन्छ लेफ्ट हुन्छ ट्राउजरको राइट लेफ्ट पेन्टको दुईवटा हुन्छ सर्ट्सको दुईवटा हुन्छ त्यही भएर यिनीहरूमा आर लाग्छ। तर पोलिटिक्स म्याथमेटिक्स भनौँ भने इज लाग्छ क्या द पेयर अफ सिजर्स निड्स लाग्यो यो एक्सेप्सन हो बट भनेको छ यो चाहिँ नपढ्नु यहाँ निड्स लागेको छ। हामीले चाहिँ सामान्यतया निड भनेर पढ्ने अब यो बट भनेको छ यो नहेर्नु सिम्पली के बुझ्ने सर्ट्स आर मिसिङ द सिजर्स निड सार्पेनिङ। यो बट चाहिँ किन लागेको भन्दाखेरि यहाँ पेयर अफ लाग्यो भने चाहिँ सिजर्सको पछाडि निड्स लाग्छ तर सामान्यतया सिजर्स आउँदाखेरि प्लुरल भवन निड लाग्छ भन्ने हो तर द पेयर अफ भनेर आइहाल्यो भने चाहिँ निड्स लाग्ने हो। अब यहाँ द टिचर एज वेल एज द स्टुडेन्ट्स ह्याज लेफ्ट द क्लास भनेको छ द स्टुडेन्ट्स एज वेल एज द टिचर्स ह्याभ लेफ्ट द क्लास भनेको छ। यो दुईवटा कुरा चाहिँ आफै पत्ता लगाउनु।